फेरि पनि आज म पवित्र लिम्बू तपाईँहरूको सामु आइसकेको छु र मेरो युट्युब परिवारलाई न्यानो अभिवादन भन्दै आज चाहिँ म नौलो खाना खानु गइरहेछु। यो चाहिँ मेरो नानीको पाल्मोस्टनमा आफ्नै रोबोट हेरिस क्याफे भन्ने छ, अनि यो क्याफेमा बनेको छोरीले भन्दै थियो यो खानाको नाम चाहिँ वेज एन्ड टप इन चिज अरे, मलाई पनि थाहा छैन, अब यत्तिकै उनीहरूले भनेको भरमा खाँदैछु। अनि यसमा चाहिँ यो पर्क बेकन हुँदो रहेछ मसिनो मसिनो पिस, त्यसपछि आलु फ्राई गरेको एकदमै मजाले, अनि त्यसमा चाहिँ चिजै चिजले उ गरेको, पेपरहरू हालेको अनि सल्ट हालेको, मलाई चाहिँ एकदमै मिठो लागेको छ अनि खाइरहेको छु। यो चिज मेल्ट गरेको रहेछ, यहाँ पनि चिजै चिज, यस्तो मिठो। मेरो छोरीको आफ्नै क्याफेबाट लिएर आएछ बनाएर, मम्मीले खाओस् भनेर लिएको, ढिलो खायो म त भनेर रिसाएर छ। जेमा पनि आफूलाई छैन भने बन्द पनि हुन्छ म त। चिज भएको अहिले मलाई नै भन्दा त्यसले बनाएको है, कस्तो राम्रो छ, मिठो छ नि चाहिँ मिठो छ, खेल तत्ता होइन एकदम मिठो, चिजसँग अनि तातो आलु मेरो नातिनी भुइँतिर लड्दैछ बिचरा, उसलाई खानु हुँदैन नि त यो चिजहरू छ। यो खैरीहरूले के खानु जाने है, मिठो छैन अब, फेरि गुलियो हुनेको मात्रै मलाई मन पर्दैन क्या। चिज हेर्नु न साथीहरू, चिज मेरो नानी दुखेको, चिजै चिज छ, अघि तातो खा भन्दै थियो खाएन। सबभन्दा स्वादिलो हुन्छ, होइन स्वाद त्यसमा राम्रो हुन्छ नि त टेस्ट। मेरो छोरीले माछाको झोल बनाइरहेको छ, त्यही भएर सोधेँ क्या। धेरै अगा मेरो नाति डुकिरहेको छ, म चाहिँ खानाले गर्दा क्या यहाँ भिडियो बनाउने आजकल चक्करले गर्दा म यसरी परेको छु मित्रहरू। गर आउँला ल, मैले त एउटा कन्टेन आयो भनेको, ऊ बोल्यो भनेर एउटा कन्टेन आयो भन्दैछ मेरो छोरीले, कम्ती धेरै लिएको यत्रो भएन
अलिकति सकिनँ है तर अलिकति उबारेँ मैले ल साथी हो म जे खान्छु त्यही यसो भिडियो खिच्दै गरेको छु म नयाँ मान्छे हजुरहरूको सपोर्ट चाहिँ धेरै चाहिन्छ मलाई सपोर्ट गर्नुहोला मेरो भिडियोलाई जस्तो भए पनि सेयर गरेर कमेन्ट गरेर सपोर्ट गर्नु है धन्यवाद ल बाई बाई।